नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज हजुरहरूलाई म आलुको दाल बनाएर देखाउँदै छु। लाउनु सुरु गरौँ है त। सर्वप्रथम हामीलाई चाहिन्छ उसिनेको आलु, मसिनो गरी काटिएको प्याज, त्यसैगरी हामीलाई चाहिन्छ फुराउनुको लागि मसला, अदुवा लसुनको पेस्ट, टमाटरको पेस्ट। यदि हजुरसँग टमाटरको पेस्ट छैन भने हजुरहरूले फ्रेस टमाटरलाई नै पिसेर टमाटरको पेस्ट बनाउन सक्नुहुन्छ। नुन र बेसार, त्यसैगरी हामीलाई चाहिन्छ फ्रेस धनिया। अब हामी एउटा भाँडा बसालेर त्यसमा हामी तेल तताउँछौँ। तेल तातिसकेपछि हामी त्यसमा मसला पुर्याउँछौँ। मसलालाई हामी ब्राउन हुने गरी भुट्छौँ। यो ब्राउन भइसकेपछि अब त्यसमा हामी प्याज राख्छौँ। प्याजलाई पनि हामी 2 मिनट जति भुट्छौँ ब्राउन हुने गरी। यो ब्राउन भइसकेपछि त्यसमा हामी टमाटरको पेस्ट राख्छौँ। टमाटरको पेस्ट राखेपछि यसलाई हामी राम्ररी चलाउँछौँ। यसरी चलाइसकेपछि यसलाई हामी 3 मिनट जति पाक्नको लागि छोडिदिन्छौँ। 3 मिनटपछि हामी यसमा नुन र बेसार राख्छौँ र यसलाई राम्ररी चलाउँछौँ। यसरी चलाइसकेपछि फेरि हामी यसमा अदुवा र लसुनको पेस्ट राखेर यसलाई फेरि राम्ररी चलाएर हामी 3 मिनटको लागि फेरि पाक्नको लागि छोडिदिन्छौँ। 3 मिनटपछि यसमा हामीले राखेको उसिनेको आलु हामी मिक्स गर्छौँ र यसलाई हामी राम्ररी चलाउँछौँ। चलाउँदाखेरि टमाटर चारैतिर लागेको हुनुपर्छ। यसरी चलाइसकेपछि हामी आवश्यक अनुसारको पानी हाल्छौँ। मैले यसमा 1 कप आधा पानी हालेको छु। हजुरहरूलाई आवश्यक अनुसारको पानी राख्नु सक्नुहुन्छ। यसरी पानी राखिसकेपछि हाम्रो आलुहरू डल्लो परेको हुन्छ। त्यो डल्लो परेको आलुहरूलाई राम्ररी यसरी चलाउँदै फुटाउँदै गर्नुपर्छ। यसरी चलाइसकेपछि हामी यसलाई 5 देखि 6 मिनटको लागि उम्लिनुको लागि छोडिदिन्छौँ। यसरी उम्लिसकेपछि यसको आलुको डल्ला छ छैन फेरि एकचोटि हामी हेर्छौँ र राम्ररी चलाउँछौँ। ल अब हाम्रो आलुको दाल रेडी भयो। अब यसमाथि हामी धनिया राख्छौँ। ल हेर्नुहोस् त कस्तो भयो हाम्रो आलुको दाल। राम्रो लागे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, नमस्ते, बाई बाई।